चर्को घामसँगै बढेको गर्मीका कारण मानिसहरूलाई तराईमा दैनिक जीवनयापन गर्नका लागि समस्या हुन थालेको छ। गर्मीका कारण आफ्नो दैनिक कामकाजमा बजार निस्कने मानिसहरूको कमी हुँदै गएको छ। गर्मी छल्न आर्थिक स्थिति राम्रो भएका मानिसहरू एसी तथा पंखामा बसेर काम गरे पनि आफ्नो बिहान बेलुकाको खाना जोहोका लागि मजदुरी गर्नेहरू भने चर्को घाममै काम गर्न विवश छन्। केही दिन अझै तापक्रम बढ्ने मौसम बीतको भनाइ छ। मनसुन चाहिँ अस्ति हाम्रो 13 तारिकबाट चाहिँ मनसुन चाहिँ नेपालको पूर्वी भागबाट सुरु भएको छ। यद्यपि अब केन्द्रीय भागमा पनि पूर्ण रूपमा आइसकेका छैन, हामी त्यो घोषणा गरेका छैनौँ, र पश्चिम भागमा जान केही समय लाग्छ। अहिले चाहिँ मनसुन पूर्वी भागमा पूर्ण रूपमा सक्रिय नभए पनि केही सक्रिय जस्तो देखिँदैछ, तर आउँदो दिनहरूमा बिस्तारो थप सक्रिय हुन देखिन्छ। र बङ्गाल खाडीतिर आएपछि चाहिँ उता यो बर्मा साइडतिर र यो हाम्रो चाहिँ निकोबार आइल्यान्डतिर चाहिँ त्यहाँ इलिभेटेड ल्यान्डहरू भएको कारणले त्यहाँ ठोकिएर चाहिँ कर्भ भएर चाहिँ साउथ इस्टर्ली हाम्रो नेपालको पूर्वी भागबाट छिर्छ र बिस्तारो चाहिँ त्यो पश्चिमतिर चाहिँ त्यो बढ्ने गर्छ। सुनसरीका बजार क्षेत्रमा रिक्सा चलाउने मजदुर तथा घर निर्माणको क्षेत्रमा काम गर्ने मजदुरहरू आफ्नो दैनिक जीविका चलाउनका लागि चर्को घाममा काम गर्न बाध्य छन्। रिक्सा चलाउने मजदुरहरूको कामको प्रकृति नै बढी श्रम गर्नुपर्ने हुन्छ, जसका कारण पनि उनीहरूलाई यति बेला काम गर्न अत्यधिक असहज बन्न थालेको छ। गर्मीमा काम गर्न कतिको तकलिफ होता है। बहुत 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 होता है। गाह्रो छ, धेरै गाह्रो छ। अहिले कसरी काम गर्दै हुनुहुन्छ त अहिले? आउँछ गोटे आधा घन्टामा, दुई घन्टामा हुन्छ। अनि नकमाएको भएन, काम गर्नै पऱ्यो। सधैँभरि सधैँ पहिले सबै तिन चलाउँछ। अनि त्यही भएर सिटीको के अरे साइडबाट आएको छ, कुकुर खाने हो, हिँड्ने हो, अलिक शीतल हुन्छ। घर निर्माण क्षेत्रमा काम गर्नेहरू पनि गर्मीका कारण उत्तिकै प्रभावित छन्। इट्टा ढुङ्गा बोक्ने, मसला बोक्ने महिला मजदुरहरू छन् प्रभावित छन्। दिनभरि काम गर्दा गाह्रो हुने भएकोले पनि केही समय काम गरेपछि शीतलमा बस्दै काम गर्दै गर्नुपर्ने बाध्यता उनीहरूको छ। फलामको काम गर्न झनै गाह्रो हुने निर्माण मजदुरहरू बताउँछन्। काम त अब 10-15 मिनट काम गर्छ होइन, अनि बस्छ, अनि थकाइ मारी मारी काम गर्छ। अब काम यो गर्मीमा काम नगर्दा नि भएन होइन, अनि तिर्खा लागेको छ गर्मीमा होइन, सबै पसिनाबाट बगिहाल्छ पानी। अब हामीलाई काम गर्नलाई चाहिँ धेरै छ के, फ्यानको पनि सुविधा छैन। दिन प्रतिदिन तापक्रमको मात्रा पनि बढ्दै गएको छ। गर्मीबाट बस्न मानिसहरू विभिन्न उपायहरूको प्रयोग गर्दैछन्, तर मजदुरीको क्षेत्रमा काम गर्नेलाई भने गर्मीले शास्ति नै दिएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।